नमस्कार, म मदन सुन्दर श्रेष्ठ, मध्यपुर थिमी नगरपालिकाको प्रमुख। बडा दशैं 2077 दैलोमै आइसकेको छ। उल्लासमय चाडको रूपमा, राष्ट्रिय चाडको रूपमा रहेको बडा दशैं दैलोमै आइसकेको स्थितिमा पनि बडा दशैंलाई विगतमै जस्तै हर्षोल्लासका साथ मनाउन सक्ने स्थितिमा हामी रहेको छैनौँ। यो दुःखद पक्ष र कटु यथार्थको रूपमा रहेको छ। अहिले मध्यपुर थिमी नगरपालिकामा 1000 भन्दा बढी कोरोनाको सङ्क्रमण देखिसकेको छ। एउटा यो हाम्रो सानो नगरपालिकामा पनि यति धेरै सङ्क्रमण देखिनु भनेको एउटा भयावह स्थिति नै हो। मुलुकको राजधानी काठमाडौँ हटस्पटको रूपमा रहेको छ भने काठमाडौँको पनि मध्यपुर थिमी नगरपालिका हटस्पटको रूपमै रहिरहेको छ। हामीले पिसिआर परीक्षण नगरपालिकाले नगरपालिका अस्पतालमै व्यवस्था गर्दाखेरि हामीले यो दोस्रो चरणको कोरोनाको लहर आउँदासम्म लगभग हामीले 4500 जति परीक्षण गरिसकेका छौँ। यसले गर्दाखेरि पनि हामी आम नागरिकलाई चाहिँ सहजता प्रदान त गरिएको छ। तथापि यो कोरोनाको सङ्क्रमणले गर्दाखेरि यो समुदाय स्तरमा सङ्क्रमण देखिसक्दाखेरि एउटा यो भयावह स्थितिको रूपमा रहेको छ। अहिले हामीले 68 बेडको आइसोलेसन सेन्टर कृषि विकासमा तालिम केन्द्रमा चाहिँ हामीले राखिरहेछौँ। त्यहाँ पनि लगभग सङ्क्रमित भरिएको स्थिति रहेको छ भने अस्पतालमा पनि हामीले स्टाफहरूलाई चाहिँ पोजिटिभ आएमा राख्नुको लागि 20 बेडको आइसोलेसन तयारी अवस्थामा राखेको भने त्यहाँ पनि केही रूपमा रहेको छ। हामीले लक्षण देखिएका बिरामीहरूलाई पनि नेपाल कोरिया मैत्री अस्पतालमा आइसोलेसन राखेका छौँ। त्यहाँ पनि बिरामीहरू रहेको छ भने केही हामी आइसोलेसन र आइसियु र भेन्टिलेटर पनि व्यवस्था गरिरहेका छौँ। त्यहाँ पनि बिरामीहरू रहेको छ। त्यस कारणले गर्दाखेरि थप बिरामीहरू भेन्टिलेटरमा राख्नुपर्ने स्थिति रह्यो भने उपत्यकामा चाहिँ भेन्टिलेटर नै खाली नहुने स्थिति र आइसियुहरू र अस्पतालहरू भरिन जाने स्थिति रहेको छ। त्यसैले यो कोरोनालाई चाहिँ हामीले संवेदनशील रूपमा लियौँ। यसलाई चाहिँ हामी बडा दशैँलाई चाहिँ प्रत्येक वर्ष आइ नै रहन्छ। हाम्रो जीवन रहेमा, हामी बाँचेमा फेरि दसैँ मनाउने त छँदैछ। त्यस कारणले गर्दाखेरि हामीले दसैँलाई उल्लासपूर्वक मनाउने क्रममा हामी युवाहरू बाहिर चहलपहलमा सबैतिर गतिविधिमा लाग्ने रहेको नै हुन्छ। हामीले नै सङ्क्रमण घरभित्र लिएर गइराखेका हुन्छौँ। जहाँ चाहिँ टिका तालो गर्नुहुने वरिष्ठ ज्येष्ठ नागरिकहरू, बाबाआमा बाजे बजेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सङ्क्रमण सर्ने जोखिम रहेको छ। यदि उहाँहरू सङ्क्रमणमा आएको स्थितिमा यो झनै चाहिँ व्यवस्थापनलाई गाह्रो हुने स्थिति रहेको हुनाले यो बडा दशैँको नाममा विगतमा जस्तै हर्षोल्लास नभए नगरिकन अत्यन्तै नगरी नहुने नित्य पूजाहरू अनिवार्य पूजाहरू मात्रै गरिदिनुको लागि दसैँलाई चाहिँ सामान्य रूपमा मनाइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। बडा दसैँमा निकाल्ने खड्ग जात्रा लगायतको अरू जात्रा र बाजागाडा भिडभाडहरू नहुने गरेर भिडभाड हुने ठाउँमा हामी सहभागी नभइकन हामी सुरक्षित रहनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा यो कोभिडको बिचमा मनाइराखेको बडा दशैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामनासहित बिदा हुन चाहन्छु। हस् धन्यवाद, नमस्कार।